नमस्ते सर हजुर अहिले फ्री हुनुहुन्छ भने हामीलाई हजुरको धारणा राखिदिनु न अनुरोध गरे सर ओके जहाँसम्म बजारको स्थिति हो आजको एक्चुअलमा बजारले हिजोबाट नै अलि आज, आज चाहिँ के गर्ला चाहे एमसिसी पास होस् नहोस् जुनसुकै चिज होस् हिजोको बिहेभियर uh, जुन पहिलो आवरमा अलिकति मासतिर उठ्न खोज्यो त्यसपछि इमिडिएटली तल खस्यो त्यसपछि फेरि राम्रो ह्यान्डसम रिकभरी ट्राई गरेर फेरि लास्टमा गएर बजारले जुन खालको सेल अफ देखाएको थियो त्यसले चाहिँ आजको बजारको प्रकृति कस्तो होला भन्ने कुरा चाहिँ अलिकति अन्दाजा चाहिँ दिइसकेका थियो पसिबली आज जुन किसिमको एमसिसी पास भएर एउटा ह्यु एन्ड क्राई हुन्छ बजार मासतिर जान्छ भन्ने धारणा हो त्यो धारणालाई एक्चुली हिजो नै उसले तोडिसकेको थियो तो त्यो भन्न खोजेको हिज बजारले जस्तो सुकै पास होस् भए हुने भन्ने कन्फर्मेसन हुँदा हुँदै पनि बजार तल खसेको हुनाले आज चाहिँ बजार अल्टिमेटली मासतिर स्टेबल गर्न सक्दैन कि भन्ने कुरा चाहिँ देखाइसकेको थियो त्यो मार्केटको बिहेभियरले भनेको कुरा हो स्लाइटली छब्बिस सय बिसको आसपास जुन सपोर्ट लिन सक्ने सम्भावना थियो त्यो चिजलाई पनि मार्केटले आजको क्यान्डल स्टिकको बिहेभियर हेर्दाखेरि चाहिँ uh, त्यहाँ पनि सपोर्ट लिने भन्ने कुरामा चाहिँ अल्टिमेटली छब्बिस सय बिसलाई त तोडिसकेको हो र तोडिसकेर पनि बिसभन्दा माथितिर क्लोज हुन सकेन टेक्निकल्ली हामीले यो लेभललाई हेर्ने हो भने फिफ्टी पर्सेन्ट लेभलको रिट्रेसमेन्ट लेभललाई पनि सपोर्ट लिन नसकेको स्थितिमा देखिया छौँ त्यो भनेको अब हामीले नेक्स्ट लेभल सपोर्ट कहाँ होला त भनेर हेर्दाखेरि डिप रिट्रेसमेन्टमा सिक्सटी वान पोइन्ट एट पर्सेन्टलाई नै हामीले अर्को वाच गर्ने हो त्यो बाहेक अर्को कुनै वाच गर्नुपर्ने लेभलहरू मैले देख्दिनँ अल्टिमेटली uh, त्यहाँ सपोर्ट लिन्छ कि लिँदैन या त्योभन्दा पहिला नै सपोर्ट लिन्छ कि लिँदैन हामीले वेट एन्ड सी बाहेक अरू केही गर्न सक्ने स्थिति छैन जेनरली गोल्डन रेसियो भएको हुनाले एकपटक सिक्स्टी वान पोइन्ट एट पर्सेन्टमा चाहिँ बजारले रिएक्सन गरेर केही न केही रिट्रेसमेन्ट एक्टिभिटिजहरू ल्याउँछ नै भन्ने चाहिँ मेरो धारणा हो धेरै पटक चाहिँ सिक्सटी वान पोइन्ट एट पर्सेन्टको रिप्रेसमेन्ट लेभललाई चाहिँ त्यो नोइङली अननोइङली सबकन्सियस माइन्डले पनि त्यहाँ रिएक्सन लिएकै हुन्छ त्यो फिभेनाकीको ब्युटी नै त्यही हो तपाईँको थर्टी एटमा रिएक्सन लिनु तपाईँको सिक्सटी वान पोइन्ट एटमा रियाक्सन लिनु गोल्डन रेसियो भनेर भनिएको छ त्यो ल अफ नेचर पनि हो त्यहाँ चाहिँ गर्छ जेनरली गर्छ तर सपोर्ट लिएर मासतिर रिएक्सन गर्दाखेरि फेरि त्यो एटेम्पटहरू मासतिर जाने एटेम्पटहरू फेल भयो भने फेरि अल्टिमेटली तलैपट्टि ब्रेक गर्ला कि सिक्सटी वान पोइन्ट एट पोइन्टलाई पनि ब्रेक गरेर अझै तल आउला कि भन्ने चाहिँ डाउट चाहिँ मनमा पाल्न सक्छौँ हामीले सर र बिहेभियर हेर्दाखेरि मार्केटले जुन किसिमको केही मार्केटले पोजिटिभ हो भनेर एक्सपेक्ट गरेको चिजलाई पनि रेस्पेक्ट नगरेको चाहिँ देखियो यसले हेर्दाखेरि ओभरअलली मार्केट अलिकति पेनिक मोडमा आएको हो कि भन्ने कुरा चाहिँ देखाएको छ र फेरि अर्को पर्सपेक्टिभबाट हेर्दाखेरि यो जुन किसिमको पेनिक मोडमा आयो त्यो फेरि जस्ट कम्पेरियन ओपिनियनले हेर्दाखेरि यदि यस्तो खालको पेनिक सिचुएसन एक दुई दिन लगातार लम्बिन्छ भने फेरि बजारले भिसेप रिकभरी लिन सक्ने सम्भावना फेरि बढेर जान्छ मैले यो कुरा पहिला पनि जब बाइस सय साठीको लो लगाउन आउँदाखेरि युसेफको रिकभरी हुन सक्छ भनेर मैले लगभग तेइस सय पचासभित्र या चौबिस सयको हाराहारीसम्म बजार रह्यो भने बजारले बिस्तारै रिकभर गर्छ भन्ने कुरा मैले गरेका थिएँ आउनलाई तेइस सय पचाससम्म पनि आउन सक्यो तर चाहिँ रिकभरी चाहिँ गर्दाखेरि स्लो गर्छ भनेर भनेको थिएँ तर बजारले जुन चाहिँ दुई तिन दिनभित्रमा नै बाइस सय साठीको पेनिक लो लगायो त्यो पेनिक लोले चाहिँ भिसेप रिकभरी क्रिएट गर्छ भन्ने कुराहरू पनि देखाइसकेको थियो त अहिलेको हामीले रिसेन्ट इभेन्टहरू हेऱ्यौँ भने रिसेन्ट प्राइस बिहेभियरलाई हेऱ्यौँ भने पनि बजारले जुन किसिमको पेनिक चाहिँ देखाएको छ चा। आजको दिनमा यदि त्यो एक दुई दिन कन्टिन्यू राख्छ भने रिकभरी विल बी द भिसेप भन्ने कुरामा चाहिँ म अलिकति विश्वस्त छु र अर्को प्रसपेक्टिभ के पनि हो भन्नुहुन्छ भने जेनरली हामीले यो बजारको ब्युटिफुल एउटा बिहेभियरल आस्पेक्ट छ त्यो मोस्ट अफ द टाइम यो चाहिँ ट्रु भएको छ कि यदि बजार जुलाई या अगस्त महिनामा टप गर्यो भने फेब्रुअरी या मार्च महिनामा बजारले चाहिँ रिकभरी स्टार्ट गर्छ भन्न खोजेको जुलाई अगस्तमा टप गरेको बजार फेब्रुअरी या मार्च महिनामा चाहिँ बटम लगाएर मासतिर जान सुरु गर्छ चा। त्यो चाहिँ हिस्टोरिकल धेरै एभिडेन्सहरू छन् हामीले तपाईँले सरसर्ती बसेर चार्ट हेर्नुभयो भने त्यो प्याटर्न बिहेभियर चाहिँ भेट्नुहुन्छ र चा। त्यही खालको बिहेभियर अहिले नहोला त भनेर हामीले हेर्ने हो भने डेफिनेटली इट इज आइडी प्रोभेबल त यो मार्च महिना चाहिँ आइदर फेब्रुअरी अर मार्च जस्तो टपिङको महिना चाहिँ जुलाई या अगस्त भनेर भन्छौँ भने बटमिङको महिना कुन हो भनेर फेरि हामीले त्यसरी हेर्ने हो भने फेब्रुअरी या मार्च त्यो चाहिँ देखिराखेका छौँ हामीले कि त बजारले सिधा तपाईँको डिसेम्बर महिनामा बटम बनाएको हुन्छ डिसेम्बर महिनामा बनाएन भने फेब्रुअरी या मार्च महिनामा बटम बनाउँछ त्यो चिजहरू हामीले देखेका छौँ पछिल्लो पटक पनि हामीले हेर्दाखेरि जस्ट नोभेम्बर डिसेम्बरको जुन बटमिङ सिजन थियो त्यो डिसेम्बर महिनामा चाहिँ बटम बनाएको थियो बाइस सय साठीको अहिले पनि हामीले हेऱ्यौँ भने फेरि फेब्रुअरी या मार्च महिना आएको छ यो सेकेन्ड्री बटम बनाउन सक्छ त प्राइमरी बटम चाहिँ बाइस सय साठीमा बनाइसक्यो सेकेन्ड्री बटम चाहिँ अहिले चाहिँ फेब्रुअरी या मार्चमा त्योभन्दा मासतिर नै बनाउँछ भन्ने एक्सपेक्टेसन हो मेरो त्यो भनेको अहिलेको लागि त सिग्निफिकेन्टली माथि नै भयो तर त्यो लोलाई चाहिँ ब्रेक गर्दैन बजारले त्यो अरू इन्डिसेजको बिहेभियरबाट देखिया छैन अलिकति धेरै नै डिप रिप्रेसमेन्ट गरेको तपाईँको बटमै ब्रेक गर्छ कि गर्छ कि भन्ने खालको चिज चाहिँ देखाएको ब्याङ्किङले मात्रै हो तर ब्याङ्किङको पनि तलपट्टि चाहिँ सपोर्टको रुमहरू पोइन्ट वाइज हामीले हेर्ने हो भने अझै पनि अलट अफ पोइन्ट बाँकी छ त पसिबली ब्याङ्किङले के गर्ला भन्ने कुरामा अलिकति डाउट गरे तापनि नेप्से इन्डेक्सले र अरू सब इन्डेक्सको बिहेभियरले गर्दाखेरि त्यो बटम ब्रेक गर्ला जस्तो मलाई अहिले लाग्दैन होइन हालाकि लाग्दैन भन्दैमा फेरि मैले अगेन तपाईँहरूलाई फेरि भन्न चाहे साथीहरूलाई यो, यो मेरो आफ्नो प्योरली अब्जर्भेसन हो मैले भनेको कुरा सत्य नै हुन्छ भन्ने त छैन तर सरस्वती मार्केटको बिहेभियर हेर्दाखेरि त्यो चाहिँ डिप रिट्रेसमेन्ट इज पोसिबल तर ब्रेक गर्छ जस्तो चाहिँ मैले देखिया छैन त्यही हिसाबले मैले मार्केटलाई अहिले हेरिराखेको छु अर्को बडो इन्ट्रेस्टिङ टपिक तपाईँहरूले चुज गर्नुभएको रहेछ म्यानुफ्याक्चरिङ र प्रोसेसिङ कम्पनीहरू थप गर्न सके मार्केट स्टेबल हुन्थ्यो कि भन्ने कुराहरू गर्नुभएको रहेछ यसमा चाहिँ मैले अलिकति एड अन गर्न चाहे यो कस्तो भन्दाखेरि नेपालको हेर्नुहोस् दुर्भाग्य हो होइन केही कुराहरू मार्केटको राम्रो सुधारको कुराहरू मार्केटलाई ओभरअल राम्रो हुने कुराहरू कुनै ठाउँमा गरियो भने पनि नेपालमा चाहिँ हामी सबैजनाहरू चाहिँ जस्ट ओभरअल बजारको लागि विकासको लागि राम्रो चिज के होला भन्ने कुरामा हामी सोच्दैनौँ पर्सनल लेभलको बेनिफिट के होला भन्ने कुरामा चाहिँ बढी हामीले सोचिराखेका हुन्छौँ ओभरअल मार्केट राम्रो भइदियो भने फेरि हामी सबैलाई पर्सनल लेभलमा नै बेनिफिट हुने हो त्यो प्रोस्पेक्टिभबाट हामीले सोध्दैनौँ एकदमै सर्ट साइटेड सोध्छौँ जस्तो एमसिसीकै विषयमा पनि हामीले ढुङ्गा मुढादेखि लिएर टाउको फराइ गऱ्यौँ हाम्रै जसको नाममा चाहिँ नेताहरूले चाहिँ हामीलाई उचाल्दै ढुङ्गा मुडा गर्न लगाएका थिए उनीहरूले चाहिँ मेरो सत्ता गुम्ने भयो भनेपछि चुपचाप गरेर अनि त्यसपछि यताउति ल यसमा चाहिँ यो व्याख्यात्मक घोषणा गरौँ यताउति गरौँ भनेर मिलान मिलान पारेर टालटुल पारेर एमसिसी पास गरिदिए त भनेपछि उनीहरूलाई केही फरक पर्दैन हामीलाई चाहिँ अन्तराष्ट्रभक्तिको नाममा चाहिँ राखेका छन् भन्ने कुराहरू हामीले बुझ्दैनौँ जहाँसम्म म्यानुफ्याक्चरिङ र प्रोसेसिङ कम्पनीहरू बजारमा आउनु पर्छ यदि रियल इकोनोमीलाई रिफ्लेक्ट गर्ने हो भने त्यो त्यो धारणा सबैको छ सबैले त्यो चिजहरू एक्सेप्ट गर्छन् तर सर्वोत्तम सिमेन्टको प्राइस चाहिँ सात सय पचासमा किन ल्याउन खोजेको हामीले त ल्याउन दिँदैनौँ हामीलाई सयमै दिनपर्छ भनेर आन्दोलन गर्न पनि बेरो लाग्दैनन् भोलि महिना मान्छेहरू कुनै मान्छेले कम्पनी खोलेर सात आठ वर्षसम्म त्यो कम्पनीलाई रन गरेको छ त्यो प्रमोटर्सहरूले त्यसको चाहिँ आफ्नो स्वेट पसिना सबै बगाएर रगत र पसिना बगाएर त्यो कम्पनीलाई एउटा स्टेटसमा लिएर आएको छ त्यो कम्पनीले तपाईँलाई सय रुपियाँमा किन दिने होइन तपाईँले आफ्नो पसललाई चाहिँ आजभन्दा दस वर्ष पहिला सुरु गरेको पसललाई मैले दस वर्ष पहिलाको रेटमा अरू कोही पब्लिकले माग्न आयो भने दिन्छु भनेर दिनुहुन्छ हामीले सिम्पली यो लजिक हेरौँ न त भनेपछि यहाँ फेरि अथोरिटिजको पर्सपेक्टिभ पनि के छ भन्दाखेरि कम्पनीको इस्यु चाहिँ सयमै ल्याउनु पर्छ सयमै इस्यु लिएर आएर अल्टिमेटली फाइदाको लागि भएको छ त त्यो हामीले हेर्दै हेर्दैनौँ या फाइदाको लागि भएको छ त्यो सर्टेन कसैलाई चाहिँ लक्किली दस किता पर्यो भने त्यो मान्छेले चाहिँ हजारमा बेच्न पाएर फाइदा भएको छ त्यति मात्रै यो फाइदा भएको यसले तपाईँको न त इकोनोमीमा कुनै सिग्निफिकेन्ट कन्ट्रिब्युसन गरेको छ न तपाईँको ओभरअल त्यो कम्पनीको हेल्थ त्यसको रिजर्भलाई राम्रो स्ट्रेन्थ दिने काम गरेको छ कोही पनि बेनिफिसियल भएन प्रमोटरले चाहिँ पैसा लगाएर सात आठ वर्षसम्म कम्पनी पालेर बस्यो उसले लास्टमा पाउने बेलामा छुन्छु न सय रुपियाँ मात्रै वाइ किन त्यो गर्ने त्यो आवश्यक छैन त कम्पनी बनाइसकेपछि सुरुमा कम्पनी मैले क्रिएट गरेर जब त्यसलाई सञ्चालनमा लिएर आएँ त्यो कम्पनी मेरो सम्पूर्ण प्रमोटरको पैसा पुरै डुब्न सक्ने रिस्क पनि थियो त्यो रिस्क त जेनरल पब्लिकले लिएन नि जसले सय रुपियाँमा आइपिओ मागेको छ त्यो पब्लिकले त त्योवाला रिस्क त लिएको छैन नि त्यो रिस्क लिने त प्रमोटर मात्रै हो त भनेपछि उसले रिस्क लिएर कम्पनीलाई एउटा लेभलमा पुर्याइसकेपछि अब उसले त मागेको प्राइस पाउनु पर्यो होइन अब मागेको भन्दैमा फेरि हामीले यो धारणा पनि बनाउँदैनौँ कि के त्यसो भए प्रमोटरले जति मन लाग्यो त्यति प्राइस माग्न पाउँछ त पाउँदैन माग्यो भने के हुन्छ पाउँदैन भन्नाले उसलाई माग्न दिनै हुँदैन भन्ने कुरा होइन हुन्छ कि त भन्दाखेरि वन्दा� अब नचाहिँदो प्राइस माग्यो भने बजारले रिजेक्ट गरिदिन्छ दिँदैन त्यसलाई त्यसको आइपिओ बिग्दैन भनेपछि उसले बजारले दिन सक्ने प्राइस मात्रै कोट गर्ने हो होइन हामीले धेरै एक्जाम्पलहरू इन्टरनेसनल मार्केटमा हेरौँ न फेस भ्यालु एक डलर भएका कम्पनीहरू दुई सय डलरमा इस्यु हुन्छन् इन्डियाकै कुरा गऱ्यौँ भने हरेक कम्पनीको फेस भ्यालु दस रुपियाँ हुन्छ एलआइसीको अहिले इस्यु आउँदैछ दस रुपियाँको फेस भ्यालु आउँदैछ दुई हजारमा लिस्टिङ हुँदैछ एलआइसी तपाईँको आजभन्दा इन्डियाको सबैभन्दा ओल्डेस्ट अर्गनाइजेसनमा एलआइसी आउँछ त्यसले आजको डेटमा आइपिओ इस्यु गर्छ भने तपाईँलाई फेस भ्याल्युमा इस्यु गर्छ इट इज अलमोस्ट इम्पोसिबल त भनेपछि हामी आफै पनि कतिको डेमोक्रेटिक छौँ हामी जेनरल पब्लिक पनि त्यो कुराहरू पनि सोच्नु पऱ्यो कम्पनीहरूलाई डेफिनेटली आउन दिनुपर्छ र यो चिजमा चाहिँ रेगुलेटरले फ्री प्राइसिङ मेकानिजम राख्नुपर्छ आठ नौवटा मोडालिटी छन् कि कुनै पनि इस्यु म्यानेजरले प्राइसिङ कसरी गर्ने कम्पनीको भन्ने ग्लोबल्ली एक्सेप्टेड मोडालिटीहरू छन् इभन तपाईँको लङ टर्म इन्फ्रास्ट्रक्चर कम्पनीहरू उसको हातमा प्रोजेक्ट मात्रै छ कमाउन सुरु गरेको छैन जस्तो आजको डेटमा हाइड्रो पावर नै भनौँ हाइड्रो पावरले पनि फ्युचरमा कमाउन सक्ने सम्भावना छ भने हाइड्रो पावरले पनि प्रिमियममा सेयर इस्यु गर्न पाउनुपर्छ यदि उसलाई मार्केटले प्राइस पे गर्छ भने गर्दैन भने ओभियसली त्यसको इस्यु आउँदैन यदि प्राइस पे गर्छ पार्टिसिपेन्ट्सले प्राइस पे गर्छ भने चा त्यसलाई चाहिँ गर्न दिनुपर्छ चा, र ग्लोबल्ली प्र्याक्टिस जुन चिज हो आज कहीँ पनि यत्तिकै अफर गरिँदैन बुक बिल्डिङको थ्रु नै आउँछ र त्यो बुक बिल्डिङमा गर्ने चाहिँ के हो त इन्स्टिट्युसनहरूले प्राइस डिटरमाइन गर्छन् इन्स्टिट्युसनले प्राइस डिटरमाइन गर्ने क्रममा फेरि इन्स्टिट्युसनले किन प्राइस डिटरमाइन गर्ने त उनीहरूलाई चाहिँ प्राइस डिटर्मिनेसनको लागि मात्रै राख्ने हो उनीहरूले चाहिँ सर्टेन त्यो सेयर्समा आफ्नो पार्टिसिपेसन नपाउने हो सर्टेन किताबहरू चाहिँ उनीहरूको लागि रिजर्भ नगरिदिने हो भने फेरि इन्टि इन्स्टिट्युसनले किन पार्टिसिपेसन गर्ने प्राइस डिटर्मिनेसन गर्ने गर्दैन ओभियसली र इन्स्टिट्युसनले प्राइस डिटर्मिनेसन गरेको छ भने इन्स्टिट्युसनले के सोध्छ भन्दाखेरि यो सेयरको सर्टेन यति भ्यालु छ है बजारमा भोलि बिहान मैले यो सेयरबाट नाफा कमाउन सक्छु है भनेर मात्रै उसले प्राइस डिटर्मिनेसन गर्छ ऊ डेफिनेटली आउनेवाला समयमा घाटै घाटा हुन्छ भन्ने हिसाबले प्राइस डिटर्मिनेसन गर्दैन यसको मतलब यो होइन कि इन्स्टिट्युसनले डिटर्माइन गरेको प्राइस सधैँभरि राइट हुन्छ उसले घाटा खाँदै खाँदैन भन्ने होइन मेनी एक्जाम्पल छन् कति प्रिमियममा लिस्टेड भएका कम्पनीहरू इन्स्टिट्युसनले प्राइस डिटरमाइन गरेका कम्पनीहरू बुक बिल्डिङ प्रोसेसबाट आएका कम्पनीहरूले वर्षौँसम्म दसौँ वर्षसम्म घाटै घाटा गरेको पनि एक्जाम्पल छ कम्प्लिटली पैसा चाहिँ लस हुने सम्भावना पनि रहन्छ त्यो सम्भावना आफ्नो ठाउँमा छँदैछ चा। त त्यसको साथसाथै के छ साथ भन्दाखेरि इन जेनरली तपाईँको इन्स्टिट्युसनहरूले प्राइस डिटर्मिनेसन गर्दाखेरि इस्यु म्यानेजरले नचाहिँदो प्राइस राखिदियो भने त्यो प्राइसलाई चाहिँ जेनरल पार्टिसिपेसन नगरेर यसको प्राइसेस कम भयो भने मात्रै हामीले पार्टिसिपेसन गर्छौँ हामीले अक्सनिङ गर्छौँ बुक बिल्डिङ प्रोसेसमा पार्टिसिपेट गर्छौँ अदरवाइज मार्केटले यो प्राइसलाई रिजेक्ट गरिदिन्छ भनेर भन्ने अवस्था पनि छ त भनेपछि मार्केट फोर्सेसलाई डिटरमाइन गर्न दिने हो, हो आ, प्राइस आज बिहान हामीलाई भोलि बिहान सेभेन आएर फलानाको प्राइसेस चाहिँ यति बढी भइदियो यो त कम हुनु पर्थ्यो भनेर कमेन्ट गर्यो भने हामीलाई चाहिँ रिस उठ्ने अरे अनि मार्केट फोर्सेसलाई प्राइस डिटरमाइन गर्न दिउँ न त इभन आइपिओमा पनि भनेर भन्दाखेरि ए त्यसो भए त हामीले सयमा पाउने चिज खोसेर हामीलाई चाहिँ पाँच सयमा भिडाइयो भन्दै फेरि हामी लड्न जाने यो तरिकाले चाहिँ मार्केट विकास हुँदैन हेर्नुहोस् मार्केटको बेसिक प्रिन्सिपल के हो ग्लोबल्ली एक्सेप्टेड प्र्याक्टिस के हो त्यसमा आज नगए भोलि हामी जानै पर्छ जति ढिलो गर्छौँ त्यति हामीले मार्केटको विकास र विस्तारलाई चाहिँ अवरोध खडा गर्छौँ यो चिजहरू हामीले चाहिँ बुझ्नुपर्छ चा। र रेगुलेटरी अथोरिटिजलाई पनि हामीले के कुरा बुझाउन सक्षम हुनुपर्छ सबैको हाम्रो सबैको प्रयास पनि हो कमन एफर्ट्स पनि हो कि बुक बिल्डिङ प्रोसेसबाट चाहिँ कम्पनीहरूलाई सबै कम्पनीलाई बुक बिल्डिङ जो जो आउन चाहन्छ आउन नचाहने आफ्नो ठाउँमा जाँदैछ आउन चाहनेलाई सबैलाई बुक बिल्डिङ प्रोसेसबाट जान दिनु पर्यो र इमिडिएटली तपाईँको अघिल्लो दुई तिन महिनाभित्र नै बुक बिल्डिङको एउटा ड्राफ्ट फाइनलाइज गरेर मार्केटमा त्यो छोडिदिनु पऱ्यो र जुन आ, पब्लिक इस्यु गर्न आउने कम्पनीहरू हुन् उन, उनीहरूलाई चाहिँ क्लियरली आउनु दिनु पर्यो बरु टाइट कहाँ गर्न सकिन्छ रेगुलेटरीको काम कहाँ हो रेगुलेटरीको काम प्राइस डिटरमाइन गर्ने होइन यसले कतिमा इस्यु ल्याउने कतिमा इस्यु ल्याउन पाउने नपाउने भन्ने कुरा होइन उसको उसको टाइटनिङ कहाँ हो भन्दाखेरि जब कम्पनीले आइपिओ गर्दाखेरि रेड हेरिङ प्रसपेक्टिभ प्रोस्पेक्टस जब उसले दिन्छ उसको कम्पनीको एउटा चाहिँ सर्टेन घोषणापत्रहरू हुन्छ त्यहाँ झुटो बोलेको छ त्यहाँ गरेको कमिटमेन्ट उसले पुरा गर्दैन भने कम्पनीलाई कारवाही गर्ने अधिकार बल्ल छ सेबोनमा तिमीले प्राइस कति राख्ने भन्ने कुरामा कमेन्ट गर्ने अधिकार सेबोनको छैन त्यो मार्केट फोर्सेसले डिटरमाइन गर्ने हो जबसम्म हामीले यो प्रिन्सिपल यो बेसिक प्रिन्सिपललाई हामीले एक्सेप्ट गर्दैनौँ तबसम्म नेपालको मार्केटको ट्रु डेभलपमेन्ट हुन सक्दैन मैले बारम्बार भनेको छु नेपालको मार्केटलाई हामीले भात खाने बाटो बनाउनै सकेनौँ होइन जब कि क्यापिटल मार्केटको धेरै जसो पार्टिसिपेन्ट्सले हामीले इन्डियामा हेऱ्यौँ युएसमा हेऱ्यौँ धेरै डेभलप मार्केटमा हेऱ्यौँ भात खाने बाटो छ तर नेपालमा क्यापिटल मार्केटमा इन्भल्भ भएर भात खान पाउँछु भन्ने ग्यारेन्टी चाहिँ छैन किन नभएको भन्दाखेरि इन्स्टिट्युसनलाइज डेभलप नभएर हो मार्केटको जुन चाहिँ ट्रु मार्केटको लिक्विडिटी हुनुपर्ने हो मार्केटको जसरी विकास हुनुपर्ने हो एनएससी नाइन्टिन नाइन्टी फोरमै आएको नेप्से नाइन्टिन नाइन्टी फोरमा हो एनएससीको आज साइज भोल्युम आकार उसको प्रडक्ट लाइन कति छ भन्ने कुराहरू हामीले इमेजिन गर्न सक्दैनौँ हि इज अ फुल्ली कम्पिटेटिभ विथ द ग्लोबल मार्केट भने नेप्सेले चाहिँ यत्रो पछाडि आएर अनलाइन ट्रेडिङ सिस्टम त्यो पनि कबाडा ट्रेडिङ सिस्टम लिएर आएर आफ्नो छाती थप्त पाउँछ भनेपछि हामी कति पछाडि छौँ हामी चाहिँ अझै पनि ढुङ्गे युगमा छौँ भन्ने कुरा हामीले हामी जानेकै छैनौँ नाइन्टिन नाइन्टी ए के अरे उन्नाइस सय बिसभन्दा पहिला नै अमेरिकामा चाहिँ सर्ट सेलिङ हुन्थ्यो आजसम्म हामीले सर्ट सेलिङ इन्ट्रोड्युस गर्न सकेका छैनौँ उन्नाइस सय बिसको कुरा गर्दैछु मैले होइन उन्नाइस सय असीमा चाहिँ बिएससीले आफ्नो डेभलप गरिसकेपछि उन्नाइस सय तिरासी चौरासीभित्रमा नै त्यही नै सर्ट सेलिङ थियो सुरुमै थियो हामीले सर्ट सेलिङ ल्याउन सकेका छैनौँ त भनेपछि कस्तो छ भन्दाखेरि यी आदि कुराहरू चाहिँ अलिकति ओपन माइन्डेड भएर हामीले सोचेनौँ भने मार्केटको नेपालमा कहिल्यै पनि ने डेभलप हुन सक्दैन र हामीले इन्डिभिजुअल बेनिफिटलाई मात्रै हेर्ने हो Uh, सयमै आइपिओ पर्छ भनेर हामी लडिराख्यौँ भने हामी ढुङ्गे युगमै छौँ भनेर हामीले यो चिज चाहिँ एक्सेप्ट गर्नुपर्छ चा। म यति मात्रै भन्न चाहेँ थ्याङ्क यू भेरी मच